जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। पशुपतिनाथ मन्दिर नेपालको महत्त्वपूर्ण धार्मिक पर्यटकीय गन्तव्य स्थल भएको राष्ट्रपति पौडेलको भनाई। बृहत गुरु योजना निर्माण गरी पशुपति क्षेत्रको विकास गर्नुपर्नेमा जोड। सत्ता गठबन्धनमा मन्त्रालय भागभण्डा टुङ्गियो। नेपाली कांग्रेसलाई 8 मन्त्रालय प्राप्त। नेपाली कांग्रेसले तनहु 1 मा गोविन्द भट्टराईलाई उम्मेद्वार बनाउने। 12/2 को उम्मेद्वार चयनका लागि 19 गते बैठक बस्ने निर्णय। फिलिपिन्सको पानी जहाजमा आगो लाग्दा 12 जनाको मृत्यु, 14 घाइते, 7 जना बेपत्ता। र ललितपुर मेयर्स कपको उपाधि एपीएफले जित्यो। फाइनल खेलमा एपीएफद्वारा कोशी प्रदेश 54 रनले पराजित। अब समाचार विस्तारमा। चैत्र शुक्ल नवमीका दिन मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रको सम्झनामा मनाइने रामनवमी पर्व बिहिबार देशभरि श्रद्धा र भक्तिपूर्वक मनाइएको छ। असत्यमाथि सत्यको विजय तथा भगवान श्रीरामको सम्झनामा मनाइने रामनवमी पर्वका उपलक्ष्यमा भगवान रामचन्द्रका मन्दिरहरूमा पूजा पाठ गरिन्छ। त्रेता युगमा यसै दिन भारतको अयोध्यामा राजा दशरथ र रानी कौशल्यावतीको सुपुत्रका रूपमा विष्णुको अवतार लिएर भगवान श्रीरामको जन्म भएको थियो। त्यही स्मृतिमा पवित्र नदी, ताल तथा कुण्डहरूमा स्नानका साथ व्रत बसी रामगीता पाठ, अध्यात्म वाल्मीकीय, तुलसीकृत र भानुभक्तीय रामायण वाचन गर्ने र भगवान रामको पूजा आराधना गरी रातभरि भजन कीर्तन गर्ने परम्परा रहेको छ। रामनवमीका अवसरमा काठमाडौँको 32 पुतली स्थित राम मन्दिर लगायत देशभरका र राम मन्दिरमा भक्तजनको घुइँचो लागेको थियो। रामनवमीका दिन व्रत बसी श्रीरामको पूजा पाठ र जप ध्यान गर्नाले चिताएको कार्य पूरा हुने र अर्को जन्ममा वैकुण्ठ वास हुने कुरा बडतार्क नामक धर्म ग्रन्थमा उल्लेख छ। राष्ट्रपति रामचन्द्र पौडेलले पशुपतिनाथ मन्दिर नेपालको महत्त्वपूर्ण धार्मिक पर्यटकीय गन्तव्य स्थल भएको बताउनु भएको छ। बिहिबार पशुपतिनाथ क्षेत्रमा ऐतिहासिक पौराणिक महत्त्वको वनकाली उद्यानको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले पशुपतिनाथको प्राचीन ऐतिहासिक तथा धार्मिक महत्त्व रहेको र पशुपतिनाथ मन्दिर नेपालको महत्त्वपूर्ण धार्मिक पर्यटकीय गन्तव्य स्थल भएको बताउनु भएको हो। उहाँले हिन्दू धर्मावलम्बी तथा पर्यटक समेत आउने तीर्थस्थललाई यथोचित रूपमा व्यवस्थित गर्न वनकाली उद्यानको विशेष महत्त्व रहेको उल्लेख गर्नुभयो। पशुपति परिसरभित्र पूजा आजा र अन्य व्यवस्थापनका सम्पूर्ण काम पशुपति क्षेत्र विकास कोषबाट हुनुपर्ने उहाँले बताउनुभयो। पशुपति क्षेत्र शैव, शाक्त, वैष्णव, बौद्ध, जैन, सौर जस्ता भक्तजनका समेत आस्थाको केन्द्र भएकाले यसको प्रचार प्रसार तथा यसलाई व्यवस्थित गर्न सके धार्मिक पर्यटनको माध्यमबाट नेपालको आर्थिक विकासमा समेत टेवा पुग्छ। हरेक वर्ष मनाइने महान पर्वहरू शिवरात्रि, बाला चतुर्दशी, हरितालिका, तीज लगायत विशेष अवसरमा लाखौं श्रद्धालु भक्तजनहरूको उपस्थितिलाई ध्यानमा राखेर अव्यवस्थित मन्दिर परिसरको समस्या कम गर्न थुप्रै उद्यान र प्रतीक्षालयको विकास र संरक्षण हुन जरुरी छ। पशुपति क्षेत्रको विकासका लागि बृहत गुरु योजना निर्माण गरेर विशेष महत्त्वको आयोजनाका रूपमा अगाडि बढाउँदा समेत स्वच्छ पिउने पानी, व्यवस्थित शौचालय, पार्किङ स्थल, इन्टरनेट सूचना बोर्ड, तीर्थयात्रीका विभिन्न सामानको सुरक्षा जस्ता आधारभूत र अत्यावश्यक सेवा समेत व्यवस्थित गर्न सबैको ध्यान जान जरुरी छ। तीर्थयात्री केवल पूजापाठ गर्ने र फर्किने मात्र नभई उद्यान र प्रतीक्षालयमा रमाउने हुँदा यस उद्यानमा
कपुर, तुलसी, श्रीखण्ड, जाई, रुद्राक्ष लगायत धार्मिक तथा सौन्दर्ययुक्त बोट बिरुवाहरूबाट थप सुसज्जित बनाउन आवश्यक छ। म आफू पनि राष्ट्रपतिमा निर्वाचित भए पश्चात पहिलो पटक आराध्य देव पशुपतिनाथको पूजा आजामा आएको थिएँ। साथै बङ्गाली क्षेत्रमा नै नागचम्पाको वृक्षारोपण गर्ने अवसर पाएको थिएँ। त्यस अवसरका लागि राधा माधव समिति तथा पशुपति क्षेत्र विकास कोषलाई धन्यवाद दिन चाहन्छु। आज उद्यान हस्तान्तरणमा सरिक हुन पाउँदा मलाई खुसी लागेको छ। विशेष गरी विश्वका हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपतिनाथलाई धार्मिक मात्र नभएर ध्यान, ज्ञान र योगको साधना स्थलको रूपमा समेत थप व्यवस्थित गर्दै केवल मन्दिर दर्शन गरेर फर्किने मात्र नभएर लामो समयसम्म यहाँ बस्ने वातावरण बनाउन सकेमा अर्थतन्त्रमा पर्यटन क्षेत्रको योगदानलाई बढाउन सकिन्छ। उहाँले पशुपति क्षेत्रको विकासका लागि बृहत गुरु योजना निर्माण गरी यस क्षेत्रको विकास गर्नुपर्नेमा जोड दिनुभयो। सत्ता गठबन्धनमा सहभागी दलहरूबीच मन्त्रालयहरूको भागबण्डा टुङ्गिएको छ। नेपाली कांग्रेसले 8 मन्त्रालय, नेकपा माओवादी केन्द्रले 5 मन्त्रालय, एकीकृत समाजवादी पार्टीले 2 मन्त्रालय पाउने गरी भागबण्डा टुङ्गिएको हो। गठबन्धनको ठूलो दल कांग्रेसले अर्थ, परराष्ट्र, रक्षा, शहरी विकास, भूमि व्यवस्था, सामान्य प्रशासन, स्वास्थ्य र कानून मन्त्रालय पाउने भएको छ भने माओवादीले गृह, ऊर्जा, सञ्चार, पर्यटन र महिला तथा बालबालिका मन्त्रालयको जिम्मेवारी पाउने भएको हो। त्यस्तै एकीकृत समाजवादीले भौतिक पूर्वाधार र वन मन्त्रालय पाउने भएको छ। त्यस्तै नेपाल समाजवादी पार्टीले खानेपानी तथा सरसफाई मन्त्रालय, जनमत पार्टीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, नागरिक उन्मुक्ति पार्टीले युवा तथा खेलकुद र जनता समाजवादी पार्टी जसपाले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, कृषि तथा पशुपक्षी मन्त्रालय, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय पाउने भएका छन्। नेपाली कांग्रेसले तनहु 1 मा हुने उपनिर्वाचनमा गोविन्द भट्टराईलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। बिहिबार पार्टी कार्यालय सानेपामा बसेको कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले केन्द्रीय सदस्य भट्टराईलाई उम्मेद्वार बनाउने निर्णय गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा पार्टीका पूर्व चितवन सभापति जित नारायण श्रेष्ठलाई उम्मेद्वार बनाउने निर्णय गरिएको छ। त्यस्तै 12/2 को उम्मेद्वार चयनका लागि फेरि छलफल भने 19 गते केन्द्रीय कार्य समिति र संसदीय समितिको बैठक बसेर फेरि निर्णय लिने प्रवक्ता महतले बताउनुभयो। बैठकले पार्टीले तय गरेको मापदण्ड अनुसार मन्त्री परिषदमा सदस्य पठाउने जिम्मा पार्टी सभापति शेरबहादुर देउवालाई दिएको उहाँले बताउनुभयो। आज संसदीय समितिको सँगसँगै नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक सम्पन्न भएको छ। यो बैठकले चितवन निर्वाचन क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र निर्वाचन क्षेत्र 1 मा को जुन उपनिर्वाचन हुँदैछ वैशाख 10 गते, त्यो उपनिर्वाचनको लागि उम्मेदवार पार्टीको तर्फबाट चयन गर्ने निर्णय गरेको छ। तनहुँ 1 नम्बर क्षेत्रमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य नेविसङ्घका पूर्व सभापति गोविन्द भट्टराईलाई उम्मेदवार बनाउने निर्णय गरेको छ। सँगसँगै चितवन क्षेत्र नम्बर 2 उपनिर्वाचनमा पार्टीका पूर्व चितवन सभापति जितनारायण श्रेष्ठलाई उम्मेदवार बनाउने निर्णय गरेको छ। 12 क्षेत्रको हकमा भने 19 गते फेरि केन्द्रीय कार्य समिति यो सँगसँगै संसदीय समिति को मिटिङ बसेर त्यो दिन निर्णय गर्ने, थप छलफल गरेर निर्णय गर्ने निर्णय आज भएको छ। यो सँगसँगै विविध समसामयिक विषयहरूमा पनि छलफल भएको छ र छलफलको क्रममा खास गरेर यो मिटर ब्याजीको जुन समस्या छ
त्यसबाट आहत नागरिकहरूको समस्या छ। त्यो समस्याका प्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ र यसलाई कानुनी व्यवस्था यो सँगसँगै आवश्यक यस्तो खाले जुन समस्या आएको छ त्यसको तत्काल समाधानको लागि सरकारले चाहिँ तत्परता देखाउनु पर्ने र समाधान गर्नुपर्ने विषयमा पनि पार्टीले निर्णय गरेको छ। तीभन्दा बाहेक यो मन्त्री परिषदमा भाग लिने विषयमा पनि चर्चा भएको छ। त्यस सम्बन्धमा जुन पार्टीको कार्य सम्पादन समितिले पहिला बैठकले निर्णय गरेको छ, योगदान त्यस्तै गरेर दक्षता, समावेशिता, यो प्रादेशिक सन्तुलन, यी सबै विषयलाई चाहिँ मध्यनजर गरेर चाहिँ मन्त्री परिषदमा सदस्य पठाउने कुराहरू पनि यो बैठकमा चर्चा भएको छ। नामको विषय टुङ्गो लाग्न सकेन। अब यो विषय यहाँबाट यो निर्णय गरिराख्नु पर्दैन। यो सम्बन्धमा जुन क्राइटेरियालाई मध्यनजर राखेर पार्टी सभापतिज्यू, संसदीय दलका नेता शेरबहादुर देउवाजीले सबैसँग इन्टेन्स छलफल गर्नुभएको छ, सुझाव सल्लाह लिनुभएको छ। त्यसैलाई मध्यनजर राखेर नै निर्णय हुन्छ। संसद आज नै शपथ लिने हो तपाईहरु 8 जनाले? त्यो चाहिँ त अब प्रधानमन्त्रीज्यूले त्यस विषयमा खबर गर्नुहोला, निर्णय गर्नुहोला, त्यसै अनुरूप हुन्छ। बैठकले मिटर ब्याजी पीडितहरूको आन्दोलनप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै मिटर ब्याजीको समस्या समाधानका लागि सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले देश र जनताको हित भन्दा पनि आफ्नो व्यक्तिगत हितको लागि काम गरेको आरोप लगाउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले आफ्नो रजत महोत्सवका अवसरमा बिहिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा ओलीले अहिले देश निकै जटिल अवस्थामा पुग्दा वर्तमान सरकारले व्यक्तिगत हितको लागि काम गरेको आरोप लगाउनु भएको हो। उहाँले सरकारको क्रियाकलापकै कारण मुलुकको राजनीति छताछुल्ल भताभुङ्ग भएको र अविश्वासको चक्र बढ्दै गएको उल्लेख गर्नुभयो। नेपालमा हुने चुनावमा कसलाई जिताउने वा हराउने भन्ने खेल बाहिरबाट हुने गरेको भन्दै उहाँले अहिले मुलुकको सार्वभौम सत्ता कमजोर बनेको टिप्पणी गर्नुभयो। ओलीले निकट भविष्यमा प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा जान लागेको भन्दै भौगोलिक अखण्डता र सीमा अतिक्रमणको विषयमा बोल्न सुझाव दिनुभयो। साक्षात्कारमा ओलीले फागुन 1 गते हिंसा दिवस भएको भन्दै त्यसलाई राष्ट्रिय उत्सवका रूपमा बिदा दिन उचित नभएकाले क्यालेन्डरबाट हटाउने चेतावनी दिनुभयो। संक्रमण न्याय सम्बन्धी कानूनलाई छलफलबाटै टुङ्ग्याउनु पर्ने उल्लेख गर्दै ओलीले बहुमतका आधारमा अघि बढाउन खोज्ने एमालेले विरोध गर्ने स्पष्ट पार्नुभयो। देशको स्थिति झन बिग्रिँदै गएको छ। यस्तो स्थितिमा जहाँ राजनीति छताछुल्ल छ, भत्ताभुङ्ग छ, अविश्वासको चक्र बढ्दो छ राजनीतिप्रति, सरकारप्रति, विश्वसनीयताको डिफिसिट, त्यसको प्यारामिटर तल झरेको झरै छ। तर मान्छेको अलिक शरम पचाउने क्षमता पनि वृद्धि भएको भइ देखिन्छ। राष्ट्रियता अप्ठ्यारोमा छ, भौगोलिक अखण्डता अप्ठ्यारोमा छ, भूगोल खुम्चिलो छ। देशको पक्षमा बोल्दा सरकार पद खतरामा पर्छ भनेर राष्ट्रको पक्षमा बोल्न सकिँदैन भने त्यस्तो सरकार भनेको त्यो देशको सरकार भन्न लायकै छैन। म भन्न चाहन्छु सरकारलाई, सरकारले कमसेकम हाम्रो जमिन कहाँ कहाँ मिसिएको छ या छैन, जमिनको बारेमा हाम्रो भूगोल र हाम्रो भौगोलिक अखण्डताको बारेमा सरकारले अविलम्ब बोलोस्। भोलि प्रधानमन्त्रीजी यहाँ आउँदै हुनुहुन्छ, भोलि प्रधानमन्त्रीजीले बोल्नुहोस् यहाँ हाम्रो भूमि के भइरहेको छ, हाम्रो भूमि अतिक्रमित भइरहेको छ कि छैन, अतिक्रमित भएको छ कि छैन,
भएको छ भने कहाँ कहाँ भएको छ, त्यस सम्बन्धमा उहाँ के गर्दै हुनुहुन्छ खुलस्त भन्नुहोस्। विदेश भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने सुनिन्छ। जाँदै किन हुनुहुन्छ तपाईँ? यहाँ छु गर्न सक्नुभएको छैन, बोल्न सक्नुभएको छैन, त्यहाँ गएर पनि बोल्नुहुन्न। झन् त्यहाँ गएर त बोल्न सक्ने उहाँको कुरै छैन। के गर्न जाँदै हुनुहुन्छ? उहाँ आफ्नो जमिनको दावेदारी गर्दैन जाँदै हुनुहुन्छ कि अरू नै कुरा? प्रश्न दावेदारी कि ताबेदारी भन्ने आउँछ। के गर्न? देशको आर्थिक अवस्था, विकास त अगाडि बढेकै छैन, विकास पछाडि धकेलिँदो छ, आर्थिक वृद्धि दर कमजोर छ, वैदेशिक मुद्राको सञ्चिति नाजुक अवस्थामा छ, तरलता फेरि पनि उस्तै अभाव छ, ब्याङ्कसँग पैसा छैन, लगानी गर्ने पैसा छैन, काम गरेका ठेकदारहरूलाई भुक्तानी दिने सरकारसँग पैसा छैन अथवा ब्याङ्कसँगै पैसा छैन, लगानी गर्ने ऋण दिने कुनै नयाँ उद्योग स्थापना गर्ने अवस्था छैन। रोजगारीका अवसर सिर्जना गर्नुहुन्छ कहाँबाट? रोजगारीका अवसर सिर्जना गरिने छ भनेर कागजमा लेख्दैमा हुँदैन। रोजगारीका अवसर सिर्जना कहाँबाट गरिन्छ त्यो कुरा भन्नु पर्यो। उद्योग स्थापना गर्न त सक्नुहुन्न, केही गर्न सक्नुहुन्न, कृषिको आधुनिकीकरण गर्न सक्नुहुन्न, औद्योगिकरण गर्न सक्नुहुन्न, विद्युतको क्षेत्रमा, ऊर्जाको क्षेत्रमा, पूर्वाधार निर्माणको क्षेत्रमा, अरू क्षेत्रमा भइरहेका योजनाहरूको बजेट काटिएको छ। तेलको मूल्य बढेको छ, हरेक चिजको मूल्य बढेको छ, महँगी बढेको छ, जनतालाई मार परेको छ। यस सम्बन्धमा संक्षिप्तमा भन्ने हो भने देशको अवस्था अत्यन्त नाजुक छ। अन्तर्राष्ट्रिय समुदायलाई पनि मान्य हुने गरी, किन यो त एक ठाउँको मात्रै कुरा होइन, त्यसकारण अन्तर्राष्ट्रिय समुदायलाई पनि मान्य हुने गरी एउटा हाम्रो सर्वोच्च अदालतले फैसला गरेको छ, त्यसको आधारमा दोस्रो दण्डहीनता भयो भन्ने होइन, दण्डहीनताको अन्त्य गरिएको छ भन्ने हुने गरी तेस्रो पीडितले परिपूरण र न्याय पाउने गरी उनीहरूको घाउमा मलमपट्टी लगाउने गरी चौथो यी कुराहरू मैले राखेका छु। पीडित केन्द्रित हुनुपर्छ। यो अहिले गर्न खोजेको के भन्दा पीडितले न्याय पाउने पीडित केन्द्रित कुरा हो। पीडितलाई बलजफ्ती, पीडितलाई न्याय नदिएर सप्रेस गरेर या बलजफ्ती सहमति भयो भनेर दबाइएर राज्य सत्ताको दुरुपयोग गरेर त्यसरी गर्न मिल्दैन। त्यसकारण अहिले जस्तो फास्ट ट्र्याक भन्ने, फास्ट ट्र्याक किन 18 वर्ष बित्यो, 1 महिनाभित्र हुन्छ भने 2 दिनमा तपाईँ छलफलै गर्न नदिकन बहुमत छ, जोडजाडको बहुमत छ भनेर यस प्रकारको मजाक गर्न पाउनुहुन्छ तपाईँ नेपाली जनतासँग? संसद जस्तो गरिमामय ठाउँमा प्रक्रियागत ढङ्गले छलफल पनि नगरिकन फास्ट ट्र्याक तपाईँलाई अहिले किन चाहियो? 2 दिनभित्र, 4 दिनभित्र? अनुपयुक्त ढङ्गले यसको विरोध हुन्छ भन्ने कुरा यदि गलत ढङ्गले यस ढङ्गले चल्न खोजियो भने सहमति हुन सक्दैन, विरोध हुन्छ भन्ने कुरा मैले अग्रिम जानकारी गराउन खोजेको हुँ। एउटा जनयुद्ध नै होइन, त्यो एउटा सेन्टिमेन्टमा आएर अब नेताको के स्वार्थ हो, कार्यकर्ताहरूलाई सेन्टिमेन्टमा महान परिवर्तन ल्याइन्छ, यस्तो गरिन्छ उस्तो गरिन्छ भनेर लगाइएको थियो। उनीहरूको दोष छैन, तर नेताहरूले जे गरे त्यो जनयुद्ध थिएन। जनयुद्ध त्यसलाई भनिँदैन, त्यो एउटा हिंसा थियो। त्यस हिंसाले द्वन्द्व जन्मायो, दुःखद परिणाममा देश पुग्यो। त्यसको हामीले व्यवस्थापन गऱ्यौँ। उचित भएको भए, जनयुद्ध भएको भए सफल पार्नु पर्थ्यो। मैले उहिले पनि भनेको छु। र अर्को कुरा, 2057 सालको हिमाल खबर पत्रिकामा तपाईँले मेरो एउटा आर्टिकल छ, त्यो हेर्नुभयो भने 57 सालमा मैले माओवादी आन्दोलन पनि होइन, एउटा समस्या हो जसको समाधान गर्नुपर्छ भनेको थिएँ। र पछि हामीले अघि मैले कसरी सम्बोधन गर्दै आयौँ भनेर एउटा इतिहास नै सुनाएँ पनि।
कसरी सम्बोधन गर्दै आयौँ त, त्यसलाई समाधान कसरी दिँदै आयौँ भन्ने कुरा। त्यसकारण हामीले कहिल्यै पनि त्यसलाई महान जनयुद्ध भनेको छैन। महान जनयुद्ध भनेर विदा गर्ने, राष्ट्रको उत्सव हो भनेर सत्ताको दुरुपयोग गरेर उधुम मचाउने यस खालका कुरा म सरकारमा मेरो पार्टी छँदाछँदै प्रचण्डले एकतर्फी रूपमा त्यो गर्नुभयो। मैले उहाँलाई आलोचना गरेँ, यो भएन। त्यसबेला मैले सरकारमा हुँदाहुँदै गरेको आलोचना तपाईँले सुन्नुभएको होला, यो ठिक गर्नु भएन, यो अनुचित हो भनेर। ओलीले मिटर ब्याज पीडितहरूको बारेमा सरकारको ध्यानाकर्षण गरेको जानकारी दिँदै मिटर ब्याजीहरूलाई कारबाही गर्न सरकार अग्रसर हुनुपर्ने धारणा राख्नुभयो। राष्ट्रिय सभा सदस्यहरूले मिटर ब्याजी पीडितहरूको समस्यामा समाधान गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा उनीहरूले मिटर ब्याजी पीडितहरू समस्या समाधानका लागि काठमाडौँसम्म हिँडेर आउन बाध्य भएको र धेरै समस्या भोग्नु परेको भन्दै तत्काल सरकारले पीडितहरूको समस्या समाधान गर्नुपर्ने बताएका हुन्। बैठकको सुन्ने समयमा सांसद डाक्टर विमला राई पौडेलले मिटर ब्याज सम्बन्धी तत्काल कानुन संशोधन गरी कानुनी दायरामा ल्याएर पीडितलाई न्याय दिनुपर्ने बताउनुभयो। त्यस्तै सांसद जयन्ती देवी राईले मिटर ब्याजी पीडितको समस्यालाई गम्भीरतापूर्वक लिँदै वार्ता र संवादका माध्यमबाट तत्काल समाधान खोज्न सरकारको ध्यानाकर्षण गराउनुभयो भने सांसद राधेश्याम पासवानले मिटर ब्याजी पीडितहरू मानसिक र शारीरिक रूपमा पीडित रहेकाले सरकारले समस्या समाधानमा ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। छोराको खुट्टा भाँचियो, ऋण लिएर आए, 2 लाख रुपियाँ 1.5 लाख रुपियाँ ऋण लिएको, 1 लाख रुपियाँ त तुरुन्तै तिरेको हो, त्यो पनि कागज छैन। 50,000 को 63,000 मैले ब्याज तिरिसकेँ भन्नुहुन्छ। श्रीमान विदेशमा छन्, जति पैसा पठाउँछन् त्यो सबै ब्याजमा तिर्ने हो। अनि घरखेत पनि गयो। यो भइराखेको छ भनेर उहाँहरू पटक पटक काठमाडौँ आउनुभएको थियो। यसपालि हिँडेरै आउनुभएको छ, खुट्टा फुटाएर आउनुभएको छ। उहाँहरू आउनु हुँदाखेरि अहिले करिब 73 जना आउनुभएको छ। त्यसमा 43 जना महिला हुनुहुन्छ, साना दुधे बालबालिका पनि लिएर आउनुभएको छ। उहाँहरूले दुःख बिसाउन आउनुभएको थियो, दुःख काठमाडौँलाई देखाउन आउनुभएको थियो र यो दुःखको केही औषधि पाइन्छ कि भनेर आउनुभएको थियो। पहिलो खुड्किलो दाँतमा ढुङ्गा लाग्यो भन्छ नि, त्यो ढुङ्गा लागेको खुला मञ्चमा बस्न दिइएन उहाँहरूलाई। खुला मञ्च काठमाडौँको मात्रै पेवा रहेछ। मधेसबाट आउने मधेसी महिलाहरूले त्यहाँ खुट्टा टेक्न नपाउने, आफ्नो दुःख सहन नपाउने, त्यो एउटा गयो। त्यसपछि अब अहिले उहाँहरू त्यो तम्बु सेवा समाजमा बस्नु भएको छ। 3टा इस्युहरू छन् जुन कुरा म अहिले यहाँ प्रष्ट रूपमा राख्न चाहन्छु। पहिलो कुरा, कार्यदल बनाएको सरकारले भन्ने कुरा हामीले सुनेका छौँ। कार्यदलले के गर्दैछ यो कुरा एकदमै प्राथमिकतामा राखेर कानुन कहाँनिर संशोधन गर्नुपर्छ कानुन संशोधन गर्नु पर्यो। मेरो बुझाइमा मिटर ब्याजलाई संविधानले पनि चिन्दैन, हाम्रो अर्थतन्त्रले पनि चिन्दैन, हाम्रो कानुनले पनि चिन्दैन। नचिन्ने मिटर ब्याज कहाँबाट आयो? अनि हामीले किन त्यसलाई औपचारिकता दिइराखेका छौँ मलाई थाहा छैन। मिटर ब्याजको विरुद्धमा आन्दोलन गर्ने सबै त्यहाँका चाहिँ एकदमै त्यहाँका आन्दोलन गर्ने एकदमै निमुखा गरिब निमुखा उहाँहरूले बताइसक्नुभयो कि त्यहाँ यस्तो धेरै चाहिँ उहाँहरूप्रति चाहिँ गरिएको रहेछ कि एकदमै त्यो सुन्न पनि नसकिने। हामी त्यहाँ हिजो गएका थियौँ र उहाँहरू 11 दिन हिँडेर जुन सप्तरी र सिराहाका चाहिँ त्यहाँको अत्यधिक रूपमा चाहिँ त्यहाँका महिला र काखमा बच्चा बोकेका उहाँहरू हेर्दा पनि एकदमै होइन उहाँहरूको त्यो बोल्नै पनि अब नसक्ने अवस्थाको उहाँहरू त्यहाँ हुनुहुन्थ्यो। जहाँ कि 50,000 लिएको 1 हप्तामा 8,000 ब्याज तिर्नुपर्ने, 45,000 लिएर उहाँहरूले चाहिँ 3 वर्षमा 5 करोडसम्म यो कुनै उहाँहरूले त्यो अब त्यो जुन केही गरौँ भनेर ब्याङ्कबाट लोन लिनुहुन्छ, वित्तीय संस्थाहरूबाट लोन लिनुहुन्छ, त्यसलाई तिर्नको लागि उहाँहरूले त्यहाँका हुने खानेहरूसँग जुन लिनुभयो तर त्यसलाई चाहिँ ब्याजको सियाज गरेर चाहिँ उहाँहरूको घरबार सबै उठीबास भएर अहिले कुनै विकल्पै छैन। अब यस्तो स्थितिमा त्यस्ता के गरिब जनताहरू परेको बेलामा आज म यो सम्मानित सदनबाट गम्भीर ध्यानाकर्षण सरकारको गर्न चाहन्छु। र मानसिक टर्चरसम्म भएको छ उहाँहरूको। जुन अहिलेका जुन हाम्रा मधेसका लगभग 75 जना जति पैदल यात्रा गरेर काठमाडौँ आउनुभएको छ। उहाँहरू अस्ति
मातादेवीमा म पनि भेट्न गएको थिएँ उहाँहरूसँग चन्द्रगिरी नगरपालिकामा। उहाँहरूको कुरा सुन्दाखेरि दर्दनाक कुराहरू छन्। एकजना महिला हाम्रो ललिता देवी शाह जुन मनोज दाससँग 1 लाख रुपियाँ लिएको, तर उहाँले 9 लाख रुपियाँ तिरिसकेको। उहाँको श्रीमान विदेश हुनुहुन्छ। 9 लाख तिर्दा पनि उहाँले उहाँको कागजहरू फिर्ता गरेको छैन र कागजहरू फिर्ता नगरेको कारणले श्रीमान अहिले उहाँलाई छोडिदिएको छ र श्रीमान विदेशमै तपाईँको 20 वर्षदेखि काम गरिरहेको छ र उहाँ आउन पनि चाहँदैन, श्रीमतीसँग कुरा पनि गर्न चाहेको छैन। यस्तो दर्दनाक अवस्था छ। जस्तै सिराहाको एकजना हाम्रो सूर्यनारायण मुखिया हुनुहुन्छ, उहाँले पटक पटक गरी 15 लाख रुपियाँ लिनुभएको थियो, तर 15 लाखमा उहाँले लिँदाखेरि उहाँ 1 करोडसम्म तिरिसक्नु भएको छ, तर पनि उहाँको कागज फिर्ता गरेको छैन। यस्ता धेरै मान्छेहरूको विडम्बना छन्। बैठकमा थारू आयोगको चौथो वार्षिक प्रतिवेदन, राष्ट्रिय समावेशी आयोगको चौथो वार्षिक प्रतिवेदन, राष्ट्रिय मानव अधिकार आयोगको वार्षिक प्रतिवेदन र आदिवासी जनजाति आयोगको तेस्रो वार्षिक प्रतिवेदन पेश भएको छ भने बैठकले राष्ट्रिय मर्यादा सम्बन्धी विधेयकलाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाएको छ। राष्ट्रिय सभाको अर्को बैठक चैत्र 21 गते मङ्गलबार बोलाइएको छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले 7 केजी 887 ग्राम लागु औषध कोकिन सहित 2 जना भारतीय महिलालाई पक्राउ गरेको छ। ब्युरोले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भारतको नयाँ दिल्ली लैजान लागेको अवस्थामा कोकिन सहित एक भारतीय महिला र काठमाडौँको ठमेल स्थित एक होटलबाट अर्का एक भारतीय महिलालाई पक्राउ गरिएको जनाएको हो। पक्राउ पर्नेमा 45 वर्षीय भनलालमी र 29 वर्षीय स्तर लाहिमपुई रहेको ब्युरोले जनाएको छ। बरामद भएको कोकिनको अवैध बजार मूल्य 17 करोड 3 लाख 51 हजार रहेको ब्युरोका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विकास राज खनालले जानकारी दिनुभयो। फाल्गुन 14 गते दिल्ली जान लागेकी भनलालमीको लगेज चेक जाँच गर्ने क्रममा लगेजभित्र 4वटा लेडिज फल्स बटम बनाई लागु औषध लैजान लागेको अवस्थामा पक्राउ गरिएको खनालले बताउनुभयो। त्यस्तै स्तर लाहिमपुईलाई विशेष सूचनाका आधारमा होटलमा चेक जाँच गर्दा सुटकेसभित्र फल्स बटम बनाई कोकिन लुकाई राखेको अवस्थामा पक्राउ गरिएको उहाँले बताउनुभयो। 14 गते हामीले 2वटा अपरेसन गरेका थियौँ। लागु औषध कोकिनको अपरेसन 2 स्थानमा भएको थियो। त्यो 2 स्थानमा भएको अपरेसनमा हामीले 7 किलो 887 ग्राम लागु औषध कोकिन सहित 2 जना भारतीय महिलालाई हामीले पक्राउ गर्न सफल भएका छौँ र पक्राउ परेका भारतीय महिलाहरूलाई लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम सम्मानित काठमाडौँ जिल्ला अदालतबाट लागु औषध मुद्दामा म्याद थप गरी कानुन कारबाही र अनुसन्धान भइरहेको ब्यौरा पनि म अवगत गराउन चाहन्छु। अब यो पक्राउ परेको लागु औषध कोकिनको अवैध बजार मूल्य 17 करोड 3 लाख 51 हजार 200 रुपियाँ रहेको हामीले अहिले यो मार्केटमा 21,600 प्रति ग्रामको हिसाबले राख्दाखेरि यति हुँदो रहेछ र यो यसमा 7 किलो 887 ग्राम भयो। 7 किलो 887 ग्राम यो लागु औषध कोकिन हामीले बरामद गरेका छौँ। होइन, हामीले विशेष गरेर किन भन्दाखेरि अब यो चाहिँ भारतीय मूलका व्यक्तिहरू, अब विशेष गरेर मिजोरमका व्यक्तिहरू आउन सक्छन्, हुन सक्छ भन्ने हिसाबमा अलिकति हाम्रो सर्भिलेन्स चाहिँ बढी मात्रामा भइरहेको अवस्था थियो। त्यसैलाई चाहिँ अलिकति गतिविधि उहाँको अलिकति शङ्कास्पद लाग्यो हामीलाई र पछि फेरि अर्को कुरा के भन्दा उहाँ जुन होटलमा उहाँ यो महिला सामान लिएर जानु भएको थियो, जहाँ हामीले नियन्त्रण लिएर पक्राउ गरे, अर्को अघिल्लो दिन आइसकेको महिला पनि अथवा बिहान चाहिँ एयरपोर्ट लागि जानुभएको महिला पनि सेम होटलमा बस्नु भएको रहेछ। एउटै समूहको, तर त्यो समूहले आफ्नो नाम चाहिँ फरक फरक बताइरहेको अवस्था, 2 जनालाई फरक फरक नामबाट चाहिँ उनीहरूलाई जस्तो चाहिँ अब अलिकति अब कतिपय भाषाको समस्या पनि छ। हामीले भाषा विज्ञानलाई ल्याएर पनि हामीले चाहिँ अलिकति त्यसलाई चाहिँ गरिरहेको छ। त्यसलाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ, कसरी डिटेल लिन सकिन्छ भन्ने हिसाबले हामीले गरिरहेका छौँ। अब उनीहरूले भन्दा चाहिँ अब
यो हामीलाई यही सामान हो भन्ने कुराहरू हामीलाई ज्ञान थिएन, हामीलाई भनेको थिएन यस्तो चाहिँ लागु औषध कोकी नै हो भन्ने कुराहरू हामीलाई ज्ञान थिएन र पठाउँदा पनि यो अर्को महिलालाई जस्तो आफन्तै भए उनीहरू दुईजना ऊ जान लागेको थाहा थियो, तर चाहिँ यही सामान अथवा लिन उसलाई पठाउन लागेको भन्ने मलाई थाहा थिएन भन्ने कुरा अहिलेसम्मको चाहिँ एउटा अनुसन्धानको कुरामा अहिलेसम्म त्यो आएको छ। तैपनि यसलाई हामीले हाम्रो अनुसन्धानका कुराहरू सबै कोणबाट हामीले अनुसन्धान गरिरहेको अवस्था छ। पक्राउ परेका भारतीय नागरिक विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सप्तरीको कञ्चनरूप नगरपालिका 3 दासटोलमा कोशिला देवीले बिमाको रकम हात पार्न आफ्नै पतिको करेन्ट लगाई हत्या गरेको खुलेको छ। इलाका प्रहरी कार्यालय कञ्चनपुरले बुधबार पत्रकार सम्मेलन गर्दै सो घटनाबारे खुलाएको हो। गत कार्तिक 6 गते आफ्नै घरभित्र करेन्ट लागेर शिव शङ्करको मृत्यु भएको थियो। एक रिपोर्ट। सप्तरीको कञ्चनरूप नगरपालिका वडा नम्बर 3 स्थित दासटोलका 37 वर्षीय शिवशङ्कर दास करेन्ट लागि मृत्यु नभई उनका श्रीमती र बुहारीले प्रायोजित तरिकाले करेन्ट लगाई मारेको रहस्य खुलेको छ। इलाका प्रहरी कार्यालय कञ्चनपुरले बुधबार गरेको पत्रकार सम्मेलन मार्फत उक्त रहस्य खुलेको हो। गत कार्तिक 6 गतेका दिन बिहान 6 बजेको समयमा मृतकको 30 वर्षीय श्रीमती कोशिला देवी दासले आफ्नी 2 बुहारी हिरण देवी दास र शान्ति देवी दासको सहयोगमा उनलाई करेन्ट लगाई मारेको रहस्य खुल्न आएको हो। घटनाको 2 महिना अगाडि मृतक दासको नाममा 2वटा बिमा कम्पनीमा 20-20 लाखको बिमा गराउन लाग्ने रकम बुहारी शान्तिले बुझाउने शर्तमा बिमा एजेन्टलाई बोलाई सहयोग गरेकी थिइन्। पछि शान्तिले सो रकम र सावा ब्याज सहित दिन बारम्बार मृतक दास र निजको श्रीमतीलाई ताकेताको नाममा गाली गलौज गर्ने गर्दथिन्। सो रकम पाउनको लागि श्रीमानलाई मारी उक्त इन्सुरेन्सको बिमाबाट दोब्बर पैसा आउँछ अनि सबै ऋण चुक्ता हुन्छ भने फकाउँदै शान्ति देवीले शिवशङ्कर दासलाई मार्नु भने कोशिला देवी दासलाई सबै पूर्व योजना बताउँछिन्। शान्ति देवीले चाहिँ एउटा योजना बनाउनुहुन्छ। तिम्रो श्रीमान पनि अब एकदमै रोगी पनि छ, अब छिटै गइहाल्छ, इन्सुरेन्स गरेको छ। तिमीले केही अलिकति बुद्धि लगायो भनेदेखि तिमीले अब यसको डबल 20-20, 40-40को डबल 80 लाखको कम्ती तिम्रो पारिवारिक समस्या पनि समाधान हुन्छ, मसँग लागेको ऋण पनि तिर्न सक्यो, तिमीले चाहिँ बाँकी जीवन चाहिँ सजिलोसँग बिताउन सक्ने अवस्था नै हुन्छ भनेर उसलाई चाहिँ आफ्नो सामान्य योजना सुनाइसकेपछि अब कौशिला देवी पनि त्यसमा कन्भिन्स हुन्छन्। पूर्व योजना अनुसार गत कार्तिक 5 गते बिहान शान्ति देवीले मृतक दासलाई आफ्नो घरमा बोलाई अत्याधिक रक्सी खुवाएर मृतकको घरमा पठाउँछिन्। मृतक मातिएर आफ्नो घरको भान्सा कोठामा रहेको खाटमा गई सुत्छन्। त्यही बेला कोशिलाले उनको बायाँ हातको साइली औँलामा बिजुलीको तार पेरी लाइन दिन्छन्। सो योजना सफल बनाउन अर्की बुहारी हिरण देवी दासले टर्च बालेर सहयोग गरेको प्रहरीले जनाएको छ। कार्तिक 5 गते बेलुका चाहिँ उहाँहरूको बनेको योजना अनुसार उहाँहरू चाहिँ रक्सी खाएर मातेर आएर चाहिँ घरमा सुत्नुहुन्छ। सुतेको बेलामा त्यो तारहरू हामीसँग त्यो जोडेको तार रहेछ, बिजुलीबाट तार ल्याएर त्यो बल्ब हाल्ने ठाउँमा चाहिँ त्यो बल्ब झुक्यो, त्यो होल्डरबाट चाहिँ तार ल्याएर अनि औँलामा चाहिँ त्यो तार बाँधेर अनि त्यो महिलाको त्यो कपालमा बाँध्ने रगरले चाहिँ त्यो तार फिर्न सक्ने व्यवस्था गरेर चाहिँ अनि ठ्याक्क उहाँले त्यो करेन्ट पास गरिदिनुहुन्छ। अब उहाँ एकदमै मापसी गरेर एकछिन घर सुतेकोमा चाहिँ उहाँले केही थाहा नपाएको अवस्था हुनसक्छ, नभए केही अरू हल्ला चोट केही भइहाल्थ्यो। अनि त्यसपछि उहाँको मृत्यु हुन्छ। भोलिपल्ट चाहिँ प्रहरीले उहाँहरूले चाहिँ करेन्ट लगाएर मृत्यु भयो भन्ने हिसाबले चाहिँ प्रहरीलाई खबर गर्नुहुन्छ। हत्यापछि कोशिला देवीले नै आफ्नो पति शिवशङ्करको करेन्ट लागेर मृत्यु भएको भन्दै प्रहरीलाई खबर गरेपछि शङ्काका आधारमा अनुसन्धान अघि बढाइएको थियो। सोही क्रममा तीनैजनालाई नियन्त्रणमा लिएको थियो भने घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ। भरतपुर विमानस्थलमा नयाँ टर्मिनल भवन निर्माण हुने भएको छ। भवनको प्रधानमन्त्री पुष्पकमल दाहालले बिहिबार शिलान्यास गर्नुभयो। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी निर्माण सुरु गरिएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले 1,92,70,98,977 रुपियाँ लागतमा नयाँ टर्मिनल भवन निर्माण सहित भरतपुर विमानस्थललाई क्षेत्रीय स्तरको बनाउन लागि बताउनुभयो।
विमानस्थलको स्तर उन्नतिको ठेक्का केसी क्षमादेवी प्रतीक्षा देवी जेवीलाई दिएको छ। यसै गरी विमानस्थलको धावन मार्ग विस्तारका लागि नेपाली सेनाको जग्गा प्रयोग गरिने बताउँदै निरौलाले यसका लागि नेपाली सेनासँग समन्वय भइरहेको बताउनुभयो। प्राधिकरणको स्रोतबाट निर्माण हुने विमानस्थलको टावर टर्मिनल भवन अत्याधुनिक स्तरको हुने जनाइएको छ। चीन रसुवागढी केरुङ नाका पूर्ण रूपमा सञ्चालन गर्न सहमत भएको छ। नेपाल चीन सीमा व्यापार तथा सहयोग समन्वय संयन्त्रको लासामा भएको बैठकमा चीन यही चैत्र 18 गतेदेखि नाका दुईतर्फी सञ्चालन गर्न सहमत भएको हो। लासा स्थित नेपाली महावाणिज्य दूतावासले नाकाबाट निकास र प्रवेशद्वार सहज बनाई दुईतर्फी व्यापार तथा जनस्तरको आवत जावत पनि खुलाउन चीन सहमत भएको जनाएको हो। यसैगरी आगामी वैशाख 18 गतेदेखि तातोपानी झाङमु हुँदै दुईतर्फी व्यापार तथा यारी पुलाङबाट मानव आवागमन सुचारू गर्ने सहमति पनि भएको छ। कोरोना महामारीका कारण 3 वर्ष ठप्प भएका प्रमुख दुई नाका खोल्न चीन सहमत भएको छ। बैठकमा नेपालको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधु कुमार मरासिनी र चीनको तिब्बत स्वायत्त क्षेत्र सरकारका कार्यकारी उपाध्यक्ष चेन योङछीले प्रतिनिधि मण्डलको नेतृत्व गरेका थिए। नेपाली कांग्रेस बाँकेले 2079 चैत्र 18 गते शनिबारका दिन नेपालगञ्जमा 14औं जिल्ला अधिवेशन पश्चात प्रथम जिल्ला सम्मेलन गर्न लागेको जानकारी दिएको छ। सुर्खेत रोड स्थित सिद्धार्थ कटेजमा सम्मेलनमा 1600 प्रतिनिधि सहभागी हुनेछन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सम्मेलनको उद्घाटन गर्ने तय भएको छ। सम्मेलनको सम्पूर्ण तयारी पूरा भइसकेको छ। सम्मेलनमा सांगठनिक प्रतिवेदन, आर्थिक प्रतिवेदन, वार्षिक नीति तथा कार्यक्रमको प्रस्तुतिकरण सँगै प्रजातन्त्र सेनानीहरू, पूर्व पार्टी सभापतिहरू, उत्कृष्ट ओडा सभापतिहरू, महिला ओडा सभापतिहरू, शहीद परिवार तथा जनआन्दोलन र द्वन्द्वका घाइतेहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। नेपाली कांग्रेसको विधान र नेपाली कांग्रेस जिल्ला कार्य समिति बाँकेको निर्णय अनुसार जिल्लाभित्र रहेका ओडा र प्रतिनिधि सभा क्षेत्रले वर्षको 2 पटक तथा पालिका प्रदेश र जिल्लाले वार्षिक रूपमा 1 पटक सम्मेलन गर्नुपर्ने व्यवस्था भए बमोजिम जिल्लाले वार्षिक सम्मेलन गर्न लागेको जानकारी दिएको छ। अहिलेको जिल्ला कार्य समिति निर्वाचित भएर आएको यो 1 वर्ष 4 वर्षे कार्यकालको आधार भूमिका रूपमा स्थापित भएको अनुभूति गरेको छ। औपचारिक र भाषण केन्द्रित कार्यक्रम मात्र नभएर जनतासँग प्रत्यक्ष सरोकार राख्ने सामाजिक र सृजनात्मक क्रियाकलापहरूमा पार्टीलाई अग्रसर बनाउने उद्देश्य रहेको छ। बाँकेको खजुरा गाउँपालिकाले शिक्षक दरबन्दी मिलानको काम थालेको छ। केही विद्यालयमा दरबन्दीका शिक्षक नै नभएपछि गाउँपालिकाले त्यस्ता विद्यालयमा दरबन्दी भएका शिक्षक पठाउने काम थालेको हो। गाउँपालिकाका शिक्षा शाखा प्रमुख खगेन्द्र मल्लका अनुसार तहगत दरबन्दी नभएका 1 दर्जन स्कुल छन्। मावि र निमाविमा दरबन्दी अभाव छ। पालिकाले प्राविका शिक्षक माविको प्रधानाध्यापक रहने परिपाटी पनि अन्त्य गर्ने जनाएको छ। दरबन्दी भएका शिक्षकलाई काजमा पठाएर प्रधानाध्यापकको जिम्मेवारी दिने तयारी भएको छ। खजुरामा 15 वटा मावि, निमावि, 4 प्रावि, मदरसा सहित 47 वटा स्कुल छन्। माविमा राहत सहित 67 जना, निमाविमा 42 र प्राविमा राहत सहित 156 दरबन्दी रहेको छ। पालिकाले 34 वटा दरबन्दी सृजना गरेको छ। सट्टा शिक्षक 12 जना थपेको छ। दरबन्दी नभएको स्कुलमा शिक्षण सहयोग अनुदान दिने गरिएको छ। प्रदेश सभाको पहिलो काम कानून निर्माण र दोस्रो काम संसदीय समितिको मार्फत सरकारको निगरानी बढाउने हो। तर लुम्बिनी प्रदेशमा यी दुवै काम अघि बढ्न सकेको छैन। विषयगत समितिहरू गठन भएका छैनन् भने सरकारले बिजनेस दिन नसक्दा लुम्बिनी प्रदेश सभा अन्योलमा परेको छ। दाङको देउखुरीबाट सन्तोष कुमार गुप्ताको एक रिपोर्ट। लुम्बिनी प्रदेश सरकारले प्रदेश सभालाई काम दिन नसक्दा प्रदेश सभाका बैठक नियमित छैन। सरकारले विधेयकहरू दर्ता नगर्दा प्रदेश सभा कामविहीन बन्न पुगेको हो। प्रदेश सरकारले संसदलाई काम दिएमा र संसदीय समितिहरू गठन भएमा प्रदेश सभाले आफ्ना गतिविधिहरू तीव्रताका साथ अघि बढाउने प्रदेश सभाको भनाइ छ। अब सरकारले बिजनेस दिने जिम्मा पाएको हुन्छ। संसदमा सरकारले ल्याएका विधेयकहरूमाथि छलफल गर्ने र ती छलफलका आधारमा विधेयकहरूलाई पारित गर्ने जिम्मा चाहिँ फेरि संसदको हुन्छ। सामान्य प्रक्रिया यो हो। र अब अहिले सरकारबाट
विधेयकहरू आउने क्रम त सुरु भएको छ, तर अब जुन फ्लोका साथ आउनुपर्ने हो त्यस्तो अझ आइ नसके हुनाले बिजनेस नभएको जस्तो देखिएको मात्रै हो। प्रदेश सभाको पहिलो अधिवेशन बसेपछि विषयगत समिति गठन गर्नुपर्ने कानुनी प्रावधान छ। कार्यव्यवस्था परामर्श समितिको 12 गते बस्ने बैठकबाट विषयगत समितिमा बस्ने प्रदेश सभा सदस्यको नामावली माग गर्ने तयारी सभामुखको छ। विषयगत समितिमा रहनुहुने मान्य सदस्यज्यूहरूको नामावली माग गर्ने हामीले संसदलाई एउटा अधिवेशनबाट अर्को अधिवेशनको बिचको ग्यापिङ पिरियडमा जो भ्याकुममा हामीले संसदलाई गतिशील बनाउनु पर्ने हुन्छ। मिनी संसदको रूपमा विषयगत समितिहरू हरेक संसदमा हुन्छन्। हाम्रो प्रदेश सभामा पनि 6वटा विषयगत समिति छन्। 6वटा विषयगत समितिले हामीले चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। हामीले संसद नयाँ सदनको सुरुवात भइसकेपछि हामी विषयगत समिति बनाउनेमा हामी प्राथमिकता साथ लाग्यौँ, तर केही छलफलको कारणले गर्दा केही अब दलहरूको तयारीको कारणले गर्दा केही ढिला हुनुभयो। तर हामीले यसलाई छिटै यही 12 गतेभित्रमा हामीले चाहिँ चैतको 12 गतेभित्रै मान्य सदस्यज्यूहरूले प्रमुख सचेतकज्यूहरूले आफ्नो तर्फबाट चाहिँ विषयगत समितिमा रहने मान्यज्यूहरूको नामावली दिनुहुन्छ। त्यसपछि हामी छिटै विषयगत समिति हामी तयारी गर्छौँ। लुम्बिनी प्रदेश सरकारले पनि नयाँ कानुनको तर्जुमा गर्ने काम भएको जनाइरहेको छ। समितिमा रहने प्रदेश सभा सदस्यहरूको नामावली एमाले बुझाए पनि अन्य दलहरूले नबुझाएका कारण समिति निर्माणमा ढिलाइ भएको सरकारका प्रवक्ता मन्त्री चेत नारायण आचार्यको भनाइ छ। समितिहरू निर्माण नभएसम्म सांसदहरूले पूर्ण रूपमा बिजनेस पाउने स्थिति हुँदैन, किनकि ती पठाएका विधेयकहरू पनि समिति नबनेसम्म त्यो संसद सचिवालयमै थन्किएर बस्ने अवस्था सिर्जना हुन्छ। त्यस मानेमा पनि हामी पहिल्यैदेखि नेकपा एमाले पहिल्यै सुरुमै जब सरकार हामी निर्माण गऱ्यौँ, निर्माण गरिसकेपछि संसदीय समितिहरू निर्माण गर्नुपर्छ भनेर हाम्रो दलको तर्फबाट हामीले त्यो समितिमा पठाउने नामावली पनि हामी पेश गरिसकेका छौँ। तर अरू राजनैतिक दलहरूले नदिएका कारणले त्यो रोकिएको छ र त्यसमा सभामुखले पनि त्यो समिति निर्माण गर्नको निम्ति उहाँले पनि पटक पटक दलका नेताहरूसँग नाम माग्ने काम गरेको त्यो सूचना मलाई पनि प्राप्त भएको छ। प्रशिक्षण प्रतिष्ठान विधायक प्रदेश सभा सचिवालयमा दर्ता भएको छ भने निजामती कर्मचारी ऐन प्रदेश सभामा दर्ता गर्ने अन्तिम तयारीमा छ। केन्द्रदेखि प्रदेश सरकारसम्म सत्ता समीकरणको फेरबदलले समयमै गठन हुनुपर्ने विषयगत समितिको गठनमा ढिलाइ भएको छ भने बिजिनेस नपाएर प्रदेश सभा सदस्यहरू फुर्सदिला बनेका छन्। जी नेपाल 4 टेलिभिजनका लागि लुम्बिनी प्रदेशको राजधानी दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको रिपोर्ट। अब अर्थ समाचार। कारोबार हुने हप्ताको अन्तिम दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज बिहिबार 10.87 अङ्कले घटेर 1908.56 बिन्दुमा झरेको छ। आज होटल र म्युचुअल फन्ड बाहेक अरू सबै समूहको शेयर सामान्य घटेको छ। बजारसँगै कारोबार रकममा पनि कमी आएको छ। आज 254वटा कम्पनीका 27,50,000 किता शेयर 89 करोड 95 लाख रुपैयाँमा कारोबार भए। सबैभन्दा धेरै शिवम सिमेन्टको 5 करोड रुपैयाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै आदर्श लघु वित्तको शेयर 6% घटेको छ। समग्रमा बजार घटे पनि आज सबैभन्दा धेरै सुपरमाई हाइड्रो पावर कम्पनीको शेयर 10% र कालिन्चोक दर्शन प्राइभेट लिमिटेडको शेयर 6% बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिणी फिलिपिन्समा एउटा पानी जहाजमा आग लागि हुँदा 12 जनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। त्यस्तै 7 जना अझै हराइरहेका छन्। गै राति जहाजमा आगो लागेपछि चालक दलका 35 जना सदस्य र 290 जना यात्रीलाई तट रक्षक र माझीहरूको सहयोगमा सकुशल उद्धार गरिएको सरकारी अधिकारीहरूले जनाएका छन्। लेडी मेरी जोया 3 नामको पानी जहाज मिन्डानाओ टापुको जाम्बोआङ्गा सहरबाट सोलु प्रान्तको जोलो टापुतर्फ गइरहेका बेला आगो लागेको थियो। जहाजमा आगो लागेपछि यात्रीले हाम फालेका प्रकोप व्यवस्थापन विभागका अधिकारी निक्सन ओलोन्जोले बताएका छन्। बसिन प्रान्तका गभर्नर जिम सलिमानले जहाजमा 200 भन्दा बढी यात्री रहेका हुन सक्ने बताउँदै हराउनेको संख्या धेरै भएको आशंका गरेका छन्। पानी जहाजका यात्रीको नाम सूचीमा 205 जना भन्दा बढी रहेकाले बेपत्ता हुनेको संख्या 7 भन्दा बढी हुन सक्ने उनले बताएका हुन्।
चिनिया प्रधानमन्त्री ली छियाङले द्वन्द्व र अराजकताबाट नतर्किए एसियाको भविष्य अन्यलमा पर्ने चेतावनी दिनुभएको छ। चीनको हाइनान प्रान्तमा आयोजित बोआओ फोरम अन्तर्गत अन्तर्राष्ट्रिय राजनीतिक तथा व्यापारिक नेतृत्वकर्ताहरूको सम्मेलनलाई सम्बोधन गर्दै लीले यस्तो बताउनु भएको हो। एसिया अनावश्यक द्वन्द्वबाट परै बस्नुपर्ने उहाँको भनाइ थियो। विश्व शान्ति र स्थिरताका लागि चीनले आफ्नो प्रयास जारी राख्ने समेत उहाँले बताउनुभयो। उहाँले चीनमा पुनर्संरचना र खुलापनलाई जारी राखिने पनि बताउनुभयो। अमेरिकी कम्पनी एप्पलका सीईओ टिम कुक, HSBCका नोएल छिन र ब्ल्याक स्टोनका संस्थापक स्टेफन जॉर्जम्यान सहित 70 जना बढी उच्च व्यापारिक प्रतिष्ठानका प्रतिनिधिहरू सहभागी भएको बैठकलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री लीले तीव्र प्रतिस्पर्धाका बावजुद चीनले आफ्नो आर्थिक वृद्धि दरलाई कायम राख्ने प्रतिबद्धता पनि जनाउनुभयो। व्यापारमा संरक्षणवादको विरोध गर्ने प्रधानमन्त्री लीको भनाइ थियो। अब खेल समाचार। ललितपुर मेयर्स कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको तेस्रो संस्करणको उपाधि एपीएफ क्लबले जितेको छ। बिहिबार टियु मैदान कीर्तिपुरमा भएको फाइनल खेलमा कोशी प्रदेशलाई 54 रनले पराजित गरी एपीएफ च्याम्पियन भएको हो। एपीएफले दिएको 155 रनको लक्ष्य पछ्याएको कोशी प्रदेशले 20 ओभरमा 6 विकेट गुमाएर 100 रन मात्र बनाउन सक्यो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको एपीएफले 20 ओभरमा 1 विकेट गुमाएर 154 रन बनाएको हो। उपाधिसँगै विजेता एपीएफले 2 लाख र उपविजेता कोशीले 1 लाख रुपैयाँ प्राप्त गरेका छन्। त्यस्तै एपीएफ क्लबकी सीता राणा मगर सर्वोत्कृष्ट खेलाडी चुनिएकी छिन्। यस्तै कोशीको कप्तान रोबिना छेत्री बेलबासे उत्कृष्ट ब्याटर र युवा तीव्र गतिकी बलर निशा शाह उत्कृष्ट बलर चुनिन्। विजयी टिमलाई ललितपुर महानगरका प्रमुख चिरी बाबु महर्जन लगायतले पुरस्कार प्रदान गरेका थिए। प्रतियोगितामा सुदूरपश्चिम प्रदेश, कोशी प्रदेश, नेपाल एपीएफ क्लब र मध्य प्रदेश तथा आयोजक ललितपुर मेयर्स 11ले प्रतिस्पर्धा गरेका थिए। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। पशुपतिनाथ मन्दिर नेपालको महत्त्वपूर्ण धार्मिक पर्यटकीय गन्तव्य स्थल भएको राष्ट्रपति पौडेलको भनाई। बृहत गुरु योजना निर्माण गरी पशुपति क्षेत्रको विकास गर्नुपर्नेमा जोड। सत्ता गठबन्धनमा मन्त्रालय भागभण्डा टुङ्गियो। नेपाली कांग्रेसलाई 8 मन्त्रालय प्राप्त। नेपाली कांग्रेसले तनहु 1 मा गोविन्द भट्टराईलाई उम्मेद्वार बनाउने। 12/2 को उम्मेद्वार चयनका लागि 19 गते बैठक बस्ने निर्णय। फिलिपिन्सको पानी जहाजमा आगो लाग्दा 12 जनाको मृत्यु, 14 घाइते, 7 जना बेपत्ता। र ललितपुर मेयर्स कपको उपाधि एपीएफले जित्यो। फाइनल खेलमा एपीएफद्वारा कोशी प्रदेश 54 रनले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै